हेलो एभ्रीवन, यहाँहरूलाई सामिल टिप्स च्यानलमा धेरै धेरै स्वागत छ। हालको समयमा चर्चित सिरियल भुन्टीमा भने हामीले सुकुमाया पात्रलाई देख्न सक्छौँ। हजुरहरूलाई सुकुमाया को हुनुहुन्छ भनेर त थाहा नै छ होला कि सुकुमाया भनेको आशा खड्का नै हुनुहुन्छ। तर आज म हजुरहरूलाई सुकुमाया पात्र कसरी सुरु भयो त, कहाँबाट सुरु भयो र सुकुमायाको भूमिका के कस्तो रहेको छ सिरियलमा हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यस भिडियो अन्तिम सम्म हेरी साथ दिनुहोला र यदि हजुरहरू सुकुमाया आशा खड्का उहाँको अभिनयलाई मन पराउनुहुन्छ र उहाँको फ्यान हुनुहुन्छ भने उहाँको सम्मान स्वरूप यस भिडियोलाई एक लाइक गरी, यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुकुमायालाई हामीले हालको चर्चित सिरियल भुन्टीमा भन्ने एक गाउँको नेवारी जवान केटी जसले समाजमा भएको नराम्रो विकृतिलाई हटाउन प्रयास गर्ने र अन्यायको विरुद्धमा आवाज उठाउने र अन्यमा परेकाहरूलाई न्याय दिलाउने एक साहसी नेवारी महिलाको रूपमा हामीले सुकुमायालाई भुन्टी सिरियलमा देख्न सक्छौँ भने, र आजभन्दा 2 वर्ष अगाडि मनोहर भण्डारीको लेखन र राजकुमार देवकोटा र रुद्र डङ्गेलका निर्माणमा रिसानी माफको टेली सिरियल युट्युब र टिभीमा सञ्चालन गरिएको थियो। र रिसानी माफ टेली सिरियलमा भने हालको भुन्टी सिरियलमा भएका प्राय जसो कलाकारहरू पनि संलग्न हुनुभएको थियो। र यसरी नै रिसानी माफ टेली सिरियलमा भने आशा खड्काले भने 2 वटा पात्रमा काम गर्नुभएको थियो र एउटा पात्र भने सुकुमा जो नेवारी भेषमा भएकी केटीको रोलमा आशा खड्काले उहाँले रिसानी माफ टेली सिरियलमा खेल्नु भएको थियो। बिस्तारै आजभन्दा 2 वर्ष अगाडि आशा खड्का प्रतिभाको धनी कलाकार उहाँले आफ्नै लेखन र निर्देशनमा भुन्टी र कान्छी सिरियल निर्माण गर्नुभयो र यसै क्रममा भुन्टी सिरियलमा भने उनले गाउँको सोझी केटी भुन्टीको रोलमा र अर्की सोही रिसानी माफको सुकुमायाको रोलमा खेल्न थाल्नुभयो र यसै क्रममा भुन्टी सिरियलमा सुकुमायालाई भुन्टीको मितिनीको रूपमा एक अन्याय नसहने र झुटको विरोध गर्ने र विकृतिहरूलाई जरेबाट हटाउन खोज्ने साहसी महिलाको रूपमा हाल भुन्टी सिरियलमा सुकुमायालाई हामीले देख्न सक्छौँ। हजुरहरूलाई सुकुमाया कस्तो लाग्छ र उनको अभिनय कस्तो लाग्छ कमेन्टमा बताउन नभुल्नुहोला। यो थियो हालको चर्चित सिरियल भुन्टीमा सुकुमाया पात्रमा खेल्नुहुने उनको छोटो परिचय। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो र यदि हजुरहरू पनि सुकुमाया आशा खड्का उहाँको फ्यान हुनुहुन्छ भने उहाँलाई सम्मान गरी यस भिडियोलाई लाइक गरी, यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै विभिन्न प्रकारको जानकारीमूलक भिडियोहरू हेर्नको लागि यस च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आजलाई यति नै, धन्यवाद। जय नेपाल।